नि ताने पनि बाँचिहाल्छौ कि तिमी त एउटाले बरु काम नगरेर बसेर बरु एउटा किडनी तानेर दिन सक्छु म त्यो एउटा किडनी तान्ने हो नै एउटा किडनी तान्ने एउटा किडनी मान्छे बाँचिहाल्छ 15 लाख रुपियाँ आउँछ 15 लाख रुपियाँ आएपछि मलाई 3-4 लाख रुपियाँ दिनु पर्यो 3-4 लाख दिएपछि 4 लाख 5 लाख मलाई दिए पनि तिमीले 10 लाख रुपियाँ आइजान्छ 10 लाख रुपियाँ त तिमी जिन्दगी भरि बसेर खान्छौ नि म बच्न चाहियो भने तिमी त बाँचिहाल्छौ त हो मलाई बचाउन चाहियो बस तिमी बाँचिहाल्छौ कि तान म बचाउन चाहन्छु मलाई बचाउनु पर्यो बस त्यति हो बाँचिहाल्छौ कि त्यो म मऱ्यो भने चाहिँ भोलि अन्त यान्नी हुन्छ कि किडनी भन्ने यान्नीमा हुन्छ कि किडनी यान्नीमै यहाँनिर हुन्छ यो छ नि यो करङ छ नि यहाँनिर हो त्यहीँ त हुन्छ नि त किडनी यहाँनिर तान्यो भने यहाँदेखि एउटा यता हुन्छ एउटा हुँदैन त्यो तान्छन् तर मलाई बचाउनु पर्छ भएछ त्यो हस्पिटलबाट डाक्टर पनि भनेर मलाई पहिला डाक्टरसँग कुरा गरेँ नि म मरेपछि यस्तो यस्तो गर्न पाइन्न पछि मरेपछि मेरा भान्जाहरू छन् मेरो छोराहरू छन् केस गर्छु भनेर भन्ने तिम्रो जिम्मेदार हुनु अनि हो त्यो हामी पनि हुन्छौँ त साँची कागज लेख्नुपर्छ त साँची लेख्नु पर्यो त साँची हुन्छौँ त प्रमाण हुनुपर्छ तपाईँ मात्रै म त्यो दिने मात्र त्यो मरिसकेपछि त मरिके त तपाईँ त मरे त मरिके अब मरिगयो भने त भोलि बिहान तिमीलाई पनि असर पर्ने हो नि त त्यही त हो नि त त्यसै कुरा हो मरेपछि त हामी आन्दोलन गर्छौँ नि त्यहाँ आन्दोलन त्यसै हुने भयो त त्यही त प्रदेश हस्पिटलमा तान्ने प्रदेश हस्पिटलमा आगो लगाइन्छ फेरि नत्र त्यस्तो भएपछि त त्यही भन्ने मैले के भन्न चाहन्छु भने चाहिँ एउटा तान्नुहोस् दिन्छु म दिन्न भन्ने कुरा होइन भोलि भने मलाई पनि अप्ठ्यारो नहोस् एउटा दिन चाहन्छु म तर एउटा त बसेर मैले त्यहाँबाट यहाँ आउन सक्छु कि नै भन्ने किन सकिन्छ कि मामा किडनी तान्ने बित्तिकै औषधि खाने जुस खाने फलफुल खाने भइजान्छ नि त्यो भयो भने पाल्लो चाहिँ चाहियो नि त मलाई पनि त पैसा 5-6 लाख रुपियाँ आएपछि अनि 5-6 लाख 10 लाख जति आएपछि 10 लाख 5 लाख मलाई जान्छु 10 लाख मामालाई आएपछि भएन मद्दत चाहिएन है मर्दैन हो किन मर्ने हो र मर्यो भने खत्तम कहाँ मर्ने त्यतिकै पनि उमेर अब हुन्ला होइन त्यो त कुरा ठिकै हो त्यहाँ मर्न चाहिएन सबैलाई देख्न चाहियो सबैलाई होइन त्यस्तो हुन्न के तर यहाँ आइ पनि मैले एउटा यो खाट छ मैले बसेँ बस्न चाहिएन सबैलाई एउटा भरे कामको मलाई के छ भने तानी पनि लिने लैजा एउटा चाहिँ दिनु पर्यो मामा यार केही हुन्न कि पक्कै हो दिने कि नै साँच्चै दिने भोलि शनिबार भयो पर्सि आइतबार जाऊँ न त हुन्न मर्यो भने म ल मर्दैन क्या हामी भयो त जिम्मा मरेपछि हामी भयो त जिम्मा डाक्टर पनि हुन्छ त त्यहाँ जिम्मा त कागज बनाउने जिम्मा भयो नि त मेरो जिम्मेदारी मेरो भान्जा नि बन्ने कागज लेखेर दिन्छु म त्यही त उनले पनि सही गर्नुपर्छ होइन त्यहाँबाट म दिनु चाहन्छु ल तर म मर्न चाहिएन नै मर्दैन ल ओके ओके